उपनिर्वाचनको चुनावी कार्यतालिका अन्तर्गत आइतबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुँदैछ। आउँदो मङ्सिर 14 गते प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहका रिक्त स्थानमा उपचुनाव हुँदैछ। प्रतिनिधि सभा र प्रदेशसभाका रिक्त स्थानमा मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि आयोगले कार्तिक 21 गते उम्मेद्वारी मनोनयन दर्ता गराएको थियो। प्रतिनिधि सभाको एक र प्रदेशसभाको तीन रिक्त स्थानका लागि 65 उम्मेद्वारले उम्मेद्वारी दर्ता गराएका छन्। उम्मेद्वारी दिएका उम्मेद्वारी विरुद्ध आयोगले शुक्रबार बिहान 11 बजेदेखि अपरान्ह 5 बजेसम्म उजुरी दिने समय निर्धारण गरेको थियो। आयोगले हिजै उजुरी उप जाँचबुझ गरी उम्मेद्वारहरूको नामावली प्रकाशन गरिसकेको छ। आइतबार उम्मेद्वारी फिर्ता लिने समय दिएको आयोगले यो सकिए लगतै अन्तिम नामावली सार्वजनिक गर्ने तयारी गरेको निर्वाचन आयोगले जनाएको छ। गएको बिहिबार उम्मेद्वारले मनोनयन पत्र दर्ता गरेका थिए। उम्मेद्वारीमाथि दावी विरोध र उम्मेद्वारी फिर्ता लगायत प्रक्रिया पूरा गरी आज अन्तिम नामावली प्रकाशन हुने निर्वाचन आयोगले जनाएको छ।